नमस्कार, द नेपाल टप शोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। हामी उहाँहरूसँग संसदीय सुनवाईको अवस्था र यसमा सुधारको सम्भावनाको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाले, त्यसरी हामीसँग हुनुहुन्छ अधिवक्ता अनन्तराज मिटेल। दुवैजनालाई स्वागत, धन्यवाद। म गेवाली सरबाट सुरु गर्छु। अहिले संसदीय सुनवाई समितिमा विभिन्न न्यायाधीशको सुनवाईका लागि सिफारिस गरिएको छ। यो सिफारिसलाई र अहिले संसदीय सुनवाई समितिले गरिरहेको सुनवाई प्रक्रियालाई कसरी हेर्नुभएको छ? पहिलो त यसो छ, अब संसदीय सुनवाई नेपालमा अलिकति हिस्ट्री पनि हेर्नुपर्छ। त्यतिकै आजको दिन आएको छैन। हिजो 63 सालमा पहिला चाहिँ न्याय परिषद थियो। 47 सालको संविधानले न्याय परिषदको व्यवस्था गर्यो, संवैधानिक परिषद पनि व्यवस्था गर्यो। संवैधानिक परिषदले सर्वोच्चका प्रधान न्यायाधीश लगायतका जुन प्रमुखहरू राजदूतहरूलाई चाहिँ नियुक्ति गर्नलाई सिफारिस गर्ने, त्यसपछि न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू र जिल्ला अदालतका न्यायाधीशहरूलाई सिफारिस गर्नलाई न्याय परिषद पनि गठन भयो 47 सालको संविधान बमोजिम। तर त्यतिखेर चाहिँ संसदीय सुनवाई थिएन। संसदीय सुनवाई नभइसकेपछि के महसुस भयो भन्दाखेरि, 63 सालको जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलन पछाडि यो बेला के अरे अमेरिकामा चाहिँ एउटा संसदीय सुनवाई व्यवस्था छ, त्यसले जो मान्छेको योग्यता, दक्षता, अनुभव के छ त्यसको चाहिँ अलिकति चेक गर्नुपर्छ भन्ने खालको पनि संविधान सभामा उठ्यो त्योभन्दा पहिला नै। त्यो उठ्नुभन्दा पहिला नै संसदीय सुनवाई हुनुपर्छ भनेर 63 सालको संविधानले पनि त्यतिखेर धारा 155मा पनि व्यवस्था गरियो। त्यहाँ सर्वसम्मत हुनुपर्छ भन्ने थियो, एकजनाले नो भन्यो भने त्यसलाई चाहिँ हुन्न भन्ने खालको, त्यस्तो खालको व्यवस्था गरियो। तर त्यो चाहिँ एउटा बिरालोलाई बाँधेर श्राद्ध गरे जस्तो देखियो, त्यसको कुनै प्रभावकारिता देखिएन। अब यो संविधान सभाको जुन पहिलो संविधान सभा भयो त्यतिखेर यसमा यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो कुनै प्रभाव गर्दा छैन। संसदीय सुनाई भनेको साँच्चीकै संसदीय सुनाई हुनुपर्छ, त्यस्तो व्यवस्था हुनुपर्छ भनेर चाहिँ पहिलो संविधान सभामा धेरै व्यापक छलफल भयो। हामी पनि बाहिरबाट चाहिँ विश्वभरि कहाँ रहेछ त भनेर हेरियो। जस्तै दुईवटा मोडल छन्, एउटा चाहिँ संवैधानिक परिषद या न्याय परिषद जुन व्यवस्था छ यो कमन ल सिस्टमबाट आएको हो, जस्तो चाहिँ यो फ्रेन्च बढी प्रोडक्ट त्यहाँबाट आएको छ, जर्मनमा होइन, जुन युरोपियन कन्ट्रीहरूले बढी गरे त्यस्ता चाहिँ व्यवस्था हामीले हाम्रो संविधानमा राखियो। संसदीय सुनाई भन्दा पनि एउटा सिफारिस गर्ने जो चाहिँ योग्य, दक्ष, अनुभव भएको व्यक्तिहरू होइन, त्यस्तालाई चाहिँ सिफारिस गर्ने एउटा इन्डिपेन्डेन्ट बडी, जहाँ चाहिँ इन्डिपेन्डेन्ट सब जुडिसरी भनिन्छ भने त्यो इन्डिपेन्डेन्सीलाई मेन्टेन गर्ने त एउटा न्युट्रल त्यस्ता बडी हुनुपर्छ भन्ने मान्यताले त्यहाँ चाहिँ संवैधानिक परिषद र न्याय परिषद राखिएको थियो। त्यसले मात्रै चाहिँ अब भएन, अब न्यायाधीशलाई पनि या राजदूतलाई पनि या संवैधानिक अङ्ग प्रमुख या सदस्यलाई पनि यसलाई चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार, शक्ति प्रतिनिधिको सिद्धान्त अनुसार, नियन्त्रणको सिद्धान्त अनुसार संसदले पनि एउटा लोकतान्त्रिक संसद छ या संसदीय शासन पद्धति छ भने त्यहाँबाट पनि चेक हुनुपर्छ है भन्ने आधारले पछि यो नेपालको संविधान भने राख्यो, जहाँ धारा 292 पनि छ। पहिला चाहिँ धेरै ठुलो सङ्ख्यामा थियो, 65 जना थियो भने अहिले चाहिँ  15 जनाको समिति हुनुपर्ने, त्यो पनि सङ्घीय कानुन बमोजिम चाहिँ संसदीय सुनाई हुनुपर्छ भन्ने भनियो थियो। तर सङ्घीय कानुन आजको दिनसम्म आएको छैन। आजको संसदमा यो संसदीय सुनाई छ, त्यो दिनमा पनि सङ्घीय कानुन बन्न सक्यो अथवा छैन। तर त्यहाँ चाहिँ संयुक्त समिति भनिन्छ, त्यसको चाहिँ एउटा कार्यविधि छ, त्यो कार्यविधिको आधारमा 45 दिनसम्म त्यो गर्नै पर्ने भनी छ एउटा व्यवस्था, त्यो गरियो होइन। 45 दिन भएन भने स्वतः चाहिँ त्यसको नियुक्ति सिफारिस जसले सिफारिस गर्यो त्यो नियुक्ति स्वतः हुने, राष्ट्रपतिले नियुक्ति गर्ने भने त्यो व्यवस्था भएर आजको दिनसम्म आएको अवस्था छ। त्यसो भए नेपालमा अहिले जति पनि सिफारिस हुन्छन् र सुनवाई प्रक्रियामा जान्छन् ती सबै देखावटी मात्रै हुन्? अब यसलाई देखावटी भन्दा पनि दुईवटा मोडलबाट मैले भने होइन, अब दुईवटै मोडल राखियो संसारमा, एउटा मोडल मात्र राखिन्छ, कि त संसदीय सुनाई कि चाहिँ संवैधानिक परिषद या न्याय परिषद। न्याय परिषद र संवैधानिक परिषद कमन ल सिस्टमबाट आयो, संसदीय सुनाई चाहिँ ए होइन यो सिभिल ल सिस्टमबाट आयो, यो संवैधानिक परिषद र न्याय परिषद भन्ने, यो संसदीय सुनाई चाहिँ कमन ल सिस्टमबाट आयो, जहाँ अमेरिकामा मात्रै एक ठाउँमा छ, जहाँ राष्ट्रपतिले नियुक्ति गरेकोलाई त्यहाँ चाहिँ कन्फर्मेसन दिने। संसदीय सुनाई भनेका 4-5 वटा कुरा सिद्धान्त छन्, एउटा त्यसलाई कन्फर्म गर्ने जुन सिफारिसलाई त्यो ठिक हो कि होइन भन्ने कन्फर्म गर्ने हो, त्यो सिफारिस चाहिँ त्यत्तिकै गर्यो कि त भनेर त्यसलाई एउटा अनुसन्धान गर्ने, अनुसन्धान गर्ने,
त्यसै त्यो सिफारिसलाई अझै अहिले त्यो सांसदको आँखाबाट र ओभरसाइट गर्ने भन्छ क्या, ओभरसाइट गरेर हेर्ने त्यसका चाहिँ फ्यामिली ब्याकग्राउन्डदेखि लिएर त्यसको योग्यता क्षमता दक्षता के छ त्यसको ओभरसाइट चिफार गर्ने त्यो व्यवस्था गर्ने र अर्को रेटिफिकेसन गर्ने भने यी चारवटा सिद्धान्त छन् संसदीय सुनाइभित्र। तर हामी कहाँ चाहिँ यी चारवटै कुराको अभाव देखियो, न त ओभरसाइट गरियो, न त इन्भेस्टिगेसन गरियो, न त चाहिँ त्यहाँ जुन चाहिँ उसका अध्ययन अनुसन्धान गरेर यो साँच्चैकै यो ठिक छ बेठिक छ भन्ने जो हेरिएर ऊ रेटिफिकेसन मात्रै गर्दाखेरि अर्थात् यसलाई चाहिँ अनुमोदन गर्ने मात्रै गर्दा यो तपाईँले अघि क्वेसन सोध्नु भएको थियो नि त्यो प्रभावकारिता कति छ भन्दा हिजो 65 जनामा पनि बिरालो बाँदर श्राद्ध गर्ने काम गरियो, आज पनि त्यसको कुनै पनि यी प्रिन्सिपलभित्र रहेर एउटा पनि इन्भेस्टिगेसन गरिएन। हजारौँ पेजका चाहिँ इन्भेस्टिगेसन हुन्छ अमेरिकामा तर नेपालमा चाहिँ त्यो होला भन्ने थियो तर त्यो नभएपछि अहिले संवैधानिक परिषदले सिफारिस गर्छ, न्याय परिषदले सिफारिस गर्छ, त्यहाँ चाहिँ अनुमोदन गर्ने बाहेक अर्को रिसर्च गरेका पेपर तपाईँले खोल्नुहुन्छ पाइँदैन, इन्भेस्टिगेसन गरेका पेपर तपाईँले खोल्नुहुन्छ पाइँदैन, ओभरसाइट गरेका के गर्यो भन्ने पनि पाइँदैन, मात्रै मुखले भनिन्छ, मुखले भन्ने र अनुमोदन गर्ने बाहेक अर्को प्रभावकारिता देखिएन। लुइटेल सर, अहिले जस्तो प्रक्रियाले व्यक्तिहरू सिफारिस गरिन्छ, आज सिफारिस भयो भने भोलिपल्ट सबै मिडियामादेखि सामाजिक सञ्जालमा यो व्यक्ति यो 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 हो भनेर छरपस्टै हुन्छ, प्रक्रिया र व्यक्ति सही छन्? हजुर, बेसिकल्ली कस्तो छ भने वास्तवमा हामी कहाँ यो यो संसदीय सुनवाई कसरी सुरु हो भन्ने कुरामा पहिला हामी पोलिटिकल लिगल एङ्गलबाट जानुपर्ने हुन्छ। उहाँले राख्नुभयो कि यो कन्फर्मेसन हियरिङ अमेरिकाको जुन व्यवस्था हो त्यहाँ चाहिँ राष्ट्रपतिले मनोनयन गर्ने र त्यसलाई अनुमोदन गर्ने नगर्ने भन्ने विषयमा चाहिँ सिनेटले कन्फर्मेसन हियरिङ गर्छ। र अब हामी कहाँ यो किन सुरु भयो भने तपाईँ अलिकति ब्याकग्राउन्डमा फर्केर हेर्नुहोस्, जस्तो कि 47 सालको संविधान अन्तर्गतको व्यवस्थामा चाहिँ केही क्वेसनहरू उठे त्यतिखेर, जस्तो त्यहाँ त्यतिखेर चाहिँ न्यायाधीशहरूले चाहिँ अलिकति भनौँ न अहम प्रदर्शन गरेको र उनीहरूले चाहिँ कतिपय इस्युहरूमा जस्तो जुडिसियरीमा त्यतिखेर पनि क्वेसनहरू उठेका थिए, भ्रष्टाचार अनियमितताका कुराहरू उठेका थिए, त्यसलाई कन्ट्रोल गर्न सकिएन भन्ने चाहिँ हाम्रो राजनीतिक व्यवस्थाले त्यतिखेर बुझ्यो। र त्यतिखेर यो 47 सालको संविधान सकिएर 63 सालको संविधान आउने ताका चाहिँ के एउटा प्रश्न उठिरहेको थियो भने म यहाँलाई त्यो दृष्टान्त दिन चाहेँ कि न्यायाधीशहरूको पुनर्नियुक्तिको व्यवस्था हुनुपर्छ भन्ने कुरा उठ्यो। पुनर्नियुक्तिलाई न्यायाधीशहरूले नमानिसकेपछि फेरि पुनः शपथको व्यवस्थाको कुरा आयो र हुँदाहुँदै यो पार्लियामेन्ट्री हियरिङ गरेर जानुपर्छ भनेर तत्कालीन पोलिटिसियन पोलिटिकल लिडरसिपले त्यो कुरा महसुस गर्यो र 63 सालको संविधानमा आउँदाखेरि के भयो भने यो चाहिँ धारा 155मा तेस्रो संशोधन मार्फत चाहिँ संसदीय सुनवाईको व्यवस्था छिराइयो। र संसदीय सुनवाईको व्यवस्था छिराउनुको मकसद के हो भने अब यसलाई दुई खालको राजनीतिक धारहरू हाम्रो मुलुकमा चाहिँ प्रिभेल गरिरहेछ, एउटा डेमोक्रेटिक धार र अर्को चाहिँ कम्युनिस्टहरू। कम्युनिस्टहरूले चाहिँ भनौँ न जस्तो माओवादीको त प्रष्ट कुरा के आइरहेको थियो त्यतिखेर भने जुडिसियरीमा कब्जा गर्नुपर्छ भन्ने खालको कुरा थियो, भने डेमोक्रेटिक एउटा चाहिँ विचारधारा राख्ने पोलिटिसियनहरूले चाहिँ के भन्छन् भने होइन, जुडिसियरीलाई चाहिँ इट मस्ट बी इन्डिपेन्डेन्ट, इट मस्ट बी कम्पिटेन्ट र हुनुपर्छ। र यसको पछाडि के छ भने न्यायपालिकालाई उत्तरदायी बनाउन सकिएन भन्ने मेन पोलिटिकल थट विचारका कारणले गर्दाखेरि यो संसदीय सुनवाईको व्यवस्था आयो। र अब यसमा हेर्नुपर्ने कुरा के छ भने 155 साबिकको संसदीय मतलब चाहिँ संवैधानिक व्यवस्था अन्तरिम संविधानमा गरिएको व्यवस्था र त्यसमा कति त्यो प्रभावकारी थियो भन्ने बारेमा हामी सबैलाई अवगतै छ कि त्यो त्यति प्रभावकारी हुन सकेन, त्यसले चाहिँ भनौँ न वास्तविक रूपमा चाहिँ विशिष्ट हिसाबले प्रभावकारी हिसाबले र प्रभावकारी हिसाबले र वस्तुगत ढङ्गले चाहिँ निर्णय गर्न सकेन भनेर अहिलेको संविधान 2072 संविधान आउँदाखेरि यसमा केही परिवर्तनहरू गरिए। परिवर्तन कसरी गरिए भने एक त त्यो बढी जुन सुनवाई गर्ने एउटा चाहिँ समिति हो त्यो समितिको समितिलाई चुस्त राख्न 15 जनाको सदस्य मात्रै राखियो, अगाडिको जुन सङ्ख्या हो त्यो एउटा लार्जर भोल्युममा थियो त्यसले गर्न सकेन भनियो। र त्यतिखेरको व्यवस्थामा चाहिँ एकजनाले
हुँदैन भने पनि त्यो नहुनेवाला हुँदैन थियो भने अहिले आएर चाहिँ दुई तिहाईले चाहिँ पास गर्नुपर्छ भन्ने व्यवस्था भनेपछि त देखाउनका लागि मात्रै हो भन्ने त प्रमाणितै भयो र अब यो यसबाट के देखियो भने अभ्यासका क्रममा हामीले अब्जर्भ गरेका छौँ कि पहिलो प्रधान न्यायाधीश केदार प्रसाद गिरीको सुनवाई उहाँको चाहिँ 29 दिनसम्म चाहिँ यो रोकिएको थियो पछि तत्कालीन प्रधानमन्त्री जो चाहिँ कार्यवाहक राष्ट्रपति पनि हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला उहाँले आफ्नो भिटो प्रयोग गरेर नियुक्ति गर्नुभयो 29 दिनपछि उहाँ एउटा चाहिँ निमित्त प्रधान न्यायाधीशको रूपमा काम गरिरहनु भएको थियो 29 दिनपछि चाहिँ प्रधानमन्त्रीको भिटोको मार्फतबाट चाहिँ उहाँ नियुक्ति हुनुभयो र त्यसको त्यो ब्याकग्राउन्डमा जाँदाखेरि हामीले के सम्झन आवश्यक छ भने त्यतिखेर एमाले र तत्कालीन माओवादीले चाहिँ उहाँको विरोध गरेको थियो र उहाँको पक्षमा चाहिँ कङ्ग्रेसले मात्रै भोट हालेको थियो भने एमाले र तत्कालीन माओवादीले चाहिँ उहाँको नियुक्तिको विरोध गरेको थियो यसको यस्तो विरोधको बावजुद उहाँ नियुक्ति हुनुभएको हो र उहाँले भनौँ न त्यतिखेर उहाँमाथि केही चार्जहरू थिए उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ उहाँमाथिका चार्जहरू चाहिँ अदालतलाई स्वतन्त्र निष्पक्ष र भनौँ न भ्रष्टाचार विहीन गराउन नसकेको भन्ने उहाँमाथि चार्ज थियो र उहाँका विगतका ट्र्याक रेकर्डहरू समेतलाई विचार गरेर त्यो निर्णय गरेको थियो तत्कालीन पार्टीले नेकपा एमाले र माओवादीले तर सरकारमा रहेको पार्टी सत्तारूढ नेपाली कङ्ग्रेसको एउटा आग्रहमा उहाँ नियुक्त हुनुभएको र त्यसपछि का हरेक सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीशका सुनवाईहरूलाई हामी हेर्ने हो भने त्यसपछि के भिन्नता आयो त जुडिसियरीमा नियुक्तिमा भिन्नता आयो कि त्यहाँका भनौँ न कार्य सम्पादनमा भिन्नता आयो कि अथवा चाहिँ भनौँ न जुन चार्जेसहरू लाग्छ सुनवाईको बेलामा त्यसमा पछि मनिटरिङ गर्ने केही पनि देखिएन संरचना न त सुनवाई समितिले गर्छ न उहाँहरूले दिएको प्रमिस अथवा चाहिँ भनौँ न उहाँले जुन प्रतिबद्धताहरू व्यक्त गर्नुहुन्छ ती प्रतिबद्धताहरू कार्यान्वयन भयो कि भएनन् भन्ने पनि हेरिन्न त्यसो हुनाले यहाँले भन्नुभयो जस्तो एक हिसाबले यो ओठे भक्ति जस्तो एउटा सुनवाई गर्ने एउटा चाहिँ भनौँ न यो बिरालो बाँध्ने जस्तो पनि देखिन्छ र अब अर्को हिसाबले हेर्ने हो भनेदेखि केही केही व्यक्तिहरू जस्तो भनौँ न दीपक राज जोशी उहाँलाई अस्वीकृत गरियो प्रधान न्यायाधीशमा र जसलाई स्वीकार गरियो उहाँलाई स्वीकार गर्नुको वस्तुनिष्ठ आधार र अस्वीकार गर्नुपर्ने वस्तुनिष्ठ आधार पनि त्यति साह्रो दिएको देख्न सकिएन त्यसो हुनाले यहाँले भन्नुभएको जस्तो सम्भाव यो चाहिँ यो एउटा यो व्यवस्था छिराइयो संविधानमा यो चल्ते चलाते शैलीमा अगाडि बढाउँ भन्ने खालको जस्तो पनि देखिन्छ र अब अहिले यो दौरानमा हामी पुगेका छौँ र हामी यो छलफलमा पुग्दाखेरि यसको उचितता प्रमाणित गर्न सकिरहेको चाहिँ देखिएको छैन पात्रहरूको कुरा गर्ने हो भने जस्तो न्यायको क्षेत्रमा होस् अथवा अन्य संवैधानिक निकायको जुन पदमा सिफारिस गरिएका अथवा नियुक्त गरिएका पात्र छन् उनीहरूलाई लिएर चाहिँ के भन्न सकिन्छ अब पात्रहरू व्यक्ति विशेषमा जाने हो भने हरेक व्यक्तिको बारेमा कुरा गर्नुपर्ने हुन्छ व्यक्ति विशेषमा जाँदाखेरि उहाँहरूको चाहिँ केही व्यक्तिको राम्रो पक्ष पनि होला केही व्यक्तिको नराम्रो पक्ष पनि होला र समग्रमा हेर्ने हो भनेदेखि सैद्धान्तिक कुरा हामी छलफल गर्ने हो भनेदेखि सैद्धान्तिक हिसाबका प्रश्नहरू पनि छन् व्यक्तिगत कुरा गर्ने हो भने केही व्यक्तिहरू चाहिँ भनौँ न जो अहिलेको अवस्थामा मात्रै होइन साबिकदेखि नै हेर्ने हो भनेदेखि प्रधान न्यायाधीशको चाहिँ कतिपय कुराहरूमा उहाँहरूको प्रतिबद्धताको कार्यान्वयन पनि अघि मैले राखेँ त्यो पनि मोनिटरिङ गर्न सकेको अवस्था देखिएन व्यक्ति विशेषकै कुरा गर्ने हो भने पनि कस्तो व्यक्तिले लिडरसिप लिनुपर्छ अथवा को चाहिँ सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुन सक्छ योग्यता क्षमता यी कुराहरू चाहिँ त्यति साह्रो हेरेको देखिँदैन यो सुनाईको माध्यमबाट स्क्रुटनाइज गरेर वास्तवमा लानुपर्ने हो त्यो चाहिँ गरिरहेको देखिँदैन गेवाली सर जस्तो हामीले व्यक्ति पनि सबै योग्य छैन भनेर भन्यौँ प्रक्रिया पनि सबै सही छैन भन्यौँ योग्य छैन भन्ने थाहा हुँदाहुँदै सही छैन भन्ने थाहा हुँदाहुँदै पनि हामी किन त्यही गरिरहेछौँ अब संविधानले त व्यवस्था गर्यो व्यवस्थालाई त्यसलाई फाल्नलाई कि संशोधन गर्नु पऱ्यो संशोधन गर्नलाई पहिलो संशोधन बाहेक यो संविधानको अभ्यासै गरिएको छैन हिजोको अभ्यास हेर्दाखेरि संसदीय सुनाई ठिक छैन भने त्यसलाई संशोधन गरेर फाल्नु पऱ्यो संशोधन गर्न फाल्न सकिएन भने संसदीय सुनाईलाई प्रभावकारी बनाउने भने प्रभावकारी तरिकाले परिमार्जन पनि गर्नु पऱ्यो त्यो अवस्थाको अहिलेसम्म एक्सर्साइज नै हुन सकेन एउटा त्यो स्थिति हो दोस्रो कुरा के हो भन्दाखेरि
एउटा न्यायाधीश हो, न्यायाधीश भनेको कुनै पनि राजनीतिक प्राणी होइन, होइन, एउटा न्यायाधीशलाई कति ठाउँ चाहिँ उसलाई चेक गर्ने हो, जस्तो भनौँ न अब प्रधान न्यायाधीशकै नियुक्ति गर्ने हो भने न्याय परिषदले विवरण पठाउँछ, जहाँ चाहिँ संवैधानिक परिषदमा प्रधानमन्त्रीदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सभामुख राष्ट्रिय सभाको अध्यक्ष लिएर कानुन मन्त्री सबै हुन्छन् नि, एउटा राष्ट्रका सम्पूर्ण इन्स्टिट्युसनको प्रतित्व गर्नेले उसले सिफारिस गर्छ, सिफारिस नगरेकोलाई फेरि उसले चेक गर्छ, भनेपछि तिन ठाउँमा चाहिँ उसका ढोकाहरू पार गर्नुपर्छ। त्यो स्थितिले के भयो भन्दाखेरि उसले एक्सेस टु जस्टिस जनतासँग जाने हो नि त, न्यायपालिका भनेको त संविधान ऐन कानुनप्रति रिकग्नाइज प्रिन्सिपलप्रति उत्तरदायी हुने हो नि। अब यसले के देखायो भन्दाखेरि कुनै पनि मुद्दाहरू उसले छिन्न पर्यो भने या फैसला गर्न पर्यो भने निरूपण गर्न पर्यो भने उसले कहाँ हेर्ने भयो, पहिला न्याय परिषद हेर्ने भयो, संवैधानिक परिषद हेर्ने भयो, न्यायाधीशले न्याय परिषद हेर्ला र संसदले सुनाइ हेर्ला, त्यहाँका मान्छेहरू हेर्नु पऱ्यो, त्यहाँ पार्टीहरू हेर्नु पऱ्यो, द्वितीय छ कि बहुमत छ कि, त्यसको आधारमा उसका कुनै पनि कार्यहरू उसले चाहिँ रिभ्यू गर्न सक्ने भएन, किनभने त्यहाँ चाहिँ राजनीतिक रङ चाहिँ म लगाउँदिनँ भन्दा भन्दै न्यायाधीश चाहिँ राजनीतिक जनावर जस्तो, राजनीतिक प्राणी जस्तो हुनुपर्ने स्थिति आयो। यो स्थितिले गर्दाखेरि तपाईँले व्यक्तिकै कुरा गर्ने हो भने जो व्यक्ति नियुक्ति हुँदैछ, होइन, नियुक्ति हुँदैछ, पहिलो त यी मेकानिजमबाट नै एउटा अब्स्ट्याकल भए जहाँ चाहिँ उसले म राजनीति गर्दिनँ भन्दा भन्दै पनि राजनीतिक प्राणी हुनैपर्ने अवस्था आयो र न्याय गर्दा पनि राजनीतिक आँखाले हेर्नु पऱ्यो, त्यो स्थितिले गर्दा त्यहाँ डिफेक्ट भयो। त्यस कारणले दुईवटा सिस्टम जुन कमन ल सिस्टम र सिभिल ल सिस्टम दुइटै राख्नुपर्ने जरुरी देखिँदैन। अन्य संसारमा हेर्नुहुन्छ भने कि त कमन ल सिस्टमले गाइड गर्छ कि चाहिँ सिभिल ल सिस्टमले गाइड गर्छ, एउटा मात्रै सिस्टम भए हुन्छ कि संसदीय सुनाइ मात्रै राखौँ, होइन, प्रधान न्यायाधीश चिफ जस्टिसले नियुक्ति गरोस्, संसदले सुनाइ गरोस्, होइन, त्यसको जस्तो इन्डियामा पनि कलिजियम छ, कलिजियमले चाहिँ नियुक्ति गर्छ अनि त्यहाँ त्यसपछि चाहिँ उसले राष्ट्रपतिले गर्ने हो, उसले कलेजियमले भनिसकेपछि सिफारिस गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने हो, होइन, त्यस्तो व्यवस्था पनि अब त्यहाँ पनि होइन, न्याय परिषद चाहिन्छ भन्ने पनि त्यहाँ व्याख्या भएको छ, न्याय परिषद पनि चाहिँदो रहेछ भन्ने त छ, तर न्याय परिषद कस्तो हुने भन्दाखेरि पहिलो न्याय परिषदकै स्ट्रक्चरमै सुधार गर्नुपर्ने देखिन्छ, जहाँ चाहिँ इन्डियाको ठुल्ठुला फैसला भएको छन् सर्वोच्च अदालतबाट, यो कार्यकारिणीको जुन मेजोरिटी हुन्छ न्यायाधीश नियुक्तिहरूमा त्यो मेजोरिटी भयो भने त स्वतः चाहिँ न्यायपालिकामा राजनीति छिर्छ भनेर कृष्णयारले ठुल्ठुला फैसला गरेका छन्, त्यहाँ व्याख्या पनि गरेका छन्। भनेपछि राजनीतिक मान्छेको स्ट्रक्चर बनाउने न्याय परिषद गठन भइयो या संविधान परिषद गठन भयो भने स्वतः न्यायाधीशहरू पनि राजनीतिक पार्टीबाट छिर्ने भए र त्यहाँ गएपछि जतिसुकै जे भने पनि त्यो मेजोरिटी राजनीतिक पार्टीका सिफारिसले गर्छन् भने त्यो न्यायाधीश पनि राजनीतिक मान्छे आउँछ, त्यो पछि इन्डिपेन्डेन्स अफ जुडिसियरी कहाँ पाइन्छ, कोही न कोही क्याडर त भइहाल्छ, त्यस कारण त्यस्ता मान्छे नै अब योग्यता क्षमता दक्षता अनुभव भन्ने त गौण हुने भयो। भनेपछि यो स्थितिले गर्दाखेरि हामी चाहिँ के गर्नु के गर्नुपर्छ भन्ने चाहिँ भोलि तपाईँले एउटा प्रश्न आयो भने चाहिँ एउटा सुझाव हामीले दिउँला, तर अहिलेको अवस्था के भन्दाखेरि दुईवटा मोडल चाहिँ एक साथ टिक्न सक्दैन, त्यस कारणले एउटा मोडल राख्नुपर्ने हुन्छ जहाँ चाहिँ शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त छन्, जहाँ हामी अहिले त सङ्घीयताको सिद्धान्त पनि छ नि, सङ्घीय शासन प्रणालीमा गएका छौँ, समावेशी सिद्धान्त छ, अब अदालतमा हामी समावेशिताको अझै खोजिरहेको छैनौँ, अदालत पनि हुनुपर्छ भनी छ, संविधानले बोल्दैन, ऐन कानुनमा फेरि समावेशिता पनि खोजिरहेको छ, समावेशिता अदालतमा जाने पनि के हुने हो, एउटा सक्षम मान्छे जो जुडिसियल माइन्ड प्रयोग गर्छ, न्यायिक मन प्रयोग गर्न सक्ने क्षमताको मान्छे पो न्याय न्यायाधीश हुने हो, र जो न्यायाधीश हुँदैछ म राजनीतिक क्याडर हुँ भन्ने उसले महसुस पहिला चाहिँ म राजनीतिक क्याडर हुँ म न्यायपालिका जान्न भन्ने चाहिँ हुनु पऱ्यो, एउटा एउटा राजनीतिक क्याडर हो भने उसले न्याय गर्न सक्छ, उही पार्टीप्रति नै ट्रिटेड हुन्छ नि त, भनेपछि हामी स्वतन्त्र न्यायपालिकाको परिकल्पना चाहिँ गरेका छौँ, तर त्यहाँ पठाउने व्यक्तिहरू चाहिँ आफू नजिक को छ भनेर हेरेका छौँ भने के गर्दैछौँ हामी, अर्को चाहिँ त्यो पठाउने व्यक्तिभन्दा स्ट्रक्चर नै, जस्तो न्याय परिषद भन्ने भने तपाईँ कार्यकारिणीको मेजोरिटी छ, बहुमत छ, जस्तो कानुन मन्त्री होइन प्रधानमन्त्रीको प्रतिनिधि अनि स्वयं चाहिँ अर्को उसबाट गएको के अरे कानुन मन्त्री, तिनजना त बहुमत हो, प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीशले जतिसुकै जे भने पनि उसले त्यसलाई चाहिँ कहीँ उसले इन्कारै गर्न सक्दैन, कानुन मन्त्रीले ल्याएको कुरा, र जहाँ चाहिँ प्रधान न्यायाधीश भने संविधान परिषदबाट सिफारिस गरेर संसद सुनाइ हुने हो, संविधान परिषदमा त त्यही प्रधानमन्त्री हुन्छ, अभियस लिडर हुन्छ, उसले चाहिँ अनि प्रधान मन्त्रीको चाहिँ कुराहरू काट्न सक्छ भन्दा काट्न सक्दैन, यसले गर्दाखेरि
हरेक न्यायाधीश भन्नुहोस् या प्रधान न्यायाधीश भन्नुहोस् यो चाहिँ पहिलो यो स्ट्रक्चरले गर्दाखेरि न्याय परिषद स्ट्रक्चर बनावट संविधान परिषदको स्ट्रक्चर या संसदीय सुनाइले जुन जति गर्नुपर्ने चेक गर्नुपर्ने त्यो स्ट्रक्चरले ऊ राजनीतिभन्दा बाहिर जान सकेन. जहाँ राजनीतिबाट बाहिर जान सक्दैन भने तपाईँ स्वतन्त्र सक्षम न्याय प्रणाली भनेर कसरी परिकल्पना गर्न सक्छ. संविधानमा लेखिएको त एउटा काला अक्षर एउटा प्रिन्टेड लेटर मात्रै हुन पुगे. अहिलेको न्यायाधीश नियुक्तिहरू भन्नुहोस् प्रधान न्यायाधीशका नियुक्तिहरू भन्नुहोस् यही कारणले प्रभावकारी हुन सकेन. जहाँ चाहिँ सक्षम न्यायाधीशहरूको खाँचो अथवा न्यायाधीशको नियुक्ति यो संविधानले परिकल्पना गर्छ यसको पारदर्शिता नै सबभन्दा महत्त्वपूर्ण. यदि स्वतन्त्र सक्षम न्यायपालिका तपाईँले खोज्नुहुन्छ भने त्यहाँ पारदर्शिता पहिला खोजिन्छ. पारदर्शिता भनेको कानुन बमोजिम न्यायाधीश नियुक्ति हुने हो र संविधान बमोजिम न्यायाधीश नियुक्ति हुने हो. त्यसको दक्ष कति छ अनुभव कति छ योग्यता कति छ क्षमता कति छ ती सबैलाई आधार बनाएर अनुसन्धान गरेर अनि बल्ल उसले सिफारिस गर्ने हो. यी सबै कुरा गौण गरेर कसैको भतिजा कसैको भाइ कसैको छोरा कसैको भिनाजु कसैको साला साली चाहिँ न्यायाधीश नियुक्ति गर्ने हो भने के स्वतन्त्र सक्षम न्याय प्रणालीको हामीले जुन परिकल्पना गरेका छौँ त्यो सफल होला त्यसले इच्छुअली डेभलप होला अर्थात् संस्थागत विकास हुन्छ भन्ने परिकल्पना नै गर्न सकिएन. हेर्नुहोस् आजको दिन अहिले जेसुकै भए पनि जो न्यायाधीश नियुक्ति हुँदाखेरि पहिला संरचनाले नै राजनीतिक प्रभाव भयो त्यसले गर्दा राजनीतिक भन्दा बाहिर चाहिँ परिकल्पना नै गर्न सकिएन ती जो न्यायाधीश नियुक्ति हुने मान्छे पनि र न्यायाधीश नियुक्ति हुने जो मान्छे नियुक्ति भइरहेछन् ती मान्छे पनि आफ्नो ठाउँ हैसियत के हो म कति सक्षम छु म कति योग्य छु कति क्षमता छु मेरो निरन्तर चाहिँ मैले पैरवी बस पैरवी गरेको छु छैन या मैले चाहिँ पाँच वर्ष मुख्य न्यायाधीश भएर जानेछ नि सर्वोच्चमा पनि मुख्य न्यायाधीश भएर म सक्षम तरिकाले फैसला गरेको छु छैन मेरा फैसला कति चाहिँ कम्पिटेन्ट छन् भन्ने त्यो पनि महसुस गर्ने त्यो व्यक्तिले गर्नुपर्थ्यो. र आफ्नो साथीहरू कहाँ छन् हिजो पढ्दाखेरि क्लासमा पढ्दाखेरि ऊ उपसचिव छ भने आफ्नो साथी उपसचिव छ जिल्ला न्यायाधीश भने सर्वोच्च हालमा ऊ न्यायाधीश बन्नलाई ऊ कसरी जान सक्छ उसले पनि आफ्नो क्षमता अथवा आफ्नो चाहिँ एउटा नैतिकता पनि देखाउनु पर्थ्यो त्यो पनि देखाइएन. अहिलेसम्म हेर्ने भने तपाईँ पूर्णानगरको न्यायाधीशको नियुक्ति गर्दा पनि जो पूर्णानगरमा न्यायाधीश नियुक्ति अहिले भइरहेको छन् या हिजो चाहिँ 80 न्यायाधीशको नियुक्तिकै कुरा गर्नुहोस् जो उहाँहरूसँग पढेको आफूभन्दा 10 वर्ष सिनियर मान्छे जिल्ला न्यायाधीश छ अहिले सर्वोच्चकै न्यायाधीशको कुरा गर्नुहुन्छ भने उहाँहरूसँग पढेका मान्छे जिल्ला न्यायाधीश बल्ल बल्ल आइरहेछन् कोही चाहिँ उपसचिव पनि छन् कोही अधिकृत पनि छन् भने म सर्वोच्चको न्यायाधीश हुँदाखेरि मेरो नैतिकता कति हुन्छ त मभन्दा 30 वर्ष 40 वर्ष 50 वर्षका मान्छे बहसेर नआउँछन् मैले त्यो बहस चाहिँ सुनेर मैले क्यारी गरेर मैले न्यायिक चाहिँ मन प्रयोग गर्न सक्छु सक्दिनँ मैले स्वच्छ तरिकाले कम्पिटेन्ट फैसला मैले लेख्न सक्छु सक्दिनँ भन्ने पनि त्यो चाहिँ नैतिक जिम्मेवारी न्यायाधीश नियुक्ति हुने मान्छेको नि हो. नैतिकताको कुरो एउटा होला अर्को चाहिँ जसले सिफारिस गर्छ उसले पनि त योग्यता हेर्नु पर्ला नि त. जस्तो सर्वोच्चको न्यायाधीश हुनलाई यो यो योग्यता चाहिन्छ जस्तो उच्च अदालतमा 5 वर्ष बहस के अरे न्यायाधीश भएको हुनुपर्ने अथवा बहसको क्षेत्रबाट आएको छ भने 15 वर्ष निरन्तर बहस गरेको हुनुपर्ने यी सबै योग्यतालाई चाहिँ किन गौण सम्झिन्छ त्यति बेला. हो अघि नै मैले भने अब दुईवटा कुरा चाहिँ त्यही स्ट्रक्चरले नै गर्यो एउटा चाहिँ राजनीतिक प्रभाव चाहिँ बढी भयो मेजोरिटी भयो संवैधानिक परिषद भन्नुहोस् या न्याय परिषद यसमा चाहिँ राजनीतिक प्रभाव र राजनीतिक बहुमत भयो त्यहाँ न्यायपालिकाका मान्छेको बहुमत हुनुपर्थ्यो. इन्डियाको ठुल्ठुलो मुद्दा जस्तो जस्टिस भगवती र कृष्ण आयरले ठुल्ठुलो फैसला गर्नुभएको छ जहाँ चाहिँ राजनीतिक बहुलता भयो भने बहुमत भयो भने न्यायपालिकाको स्वतन्त्र न्यायपालिका परिकल्पना तपाईँले गर्नै सक्नुहुन्न नगर्दा हुन्छ भन्ने पनि व्याख्या छन्. जस्तो पहिलो चाहिँ एसपी गुप्ताको मुद्दा छ इन्डियामा होइन एसपी गुप्ता सेकेन्ड एसपी गुप्ता थर्ड एसपी गुप्ता छन् जहाँ चाहिँ जजहरूको नियुक्ति गर्दाखेरि पारदर्शी हुनुपर्छ भन्ने पहिलो चाहिँ व्याख्या भयो होइन. प्रधान न्यायाधीश भनेको यस्तो हो जहाँ चाहिँ अल्टिमेट निर्णय गर्ने काम उसैले गर्ने हो किनभने उसले त बहस पैरवी सबै देखेको हुन्छ उसको चाहिँ आफ्ना कलिगहरूको बारेमा उसको योग्यता क्षमता नैतिकता इन्टिग्रिटीको सबै कुरा देखेको हुन्छ. अब एउटा प्रधानमन्त्रीले देख्छ त्यो कुरा कानुन मन्त्रीले देख्छ भन्ने चाहिँ त्यो चाहिँ व्याख्या भएर त्यहाँ ठुलो चाहिँ व्याख्या चाहिँ के भन्ने भन्दाखेरि कानुनमा जे लेखेको छ कानुनमा हाम्रा कानुनमा के लेखेको छ न्याय परिषदका न्याय परिषद ऐन छ संविधान छ तपाईँको संविधानको धारा 129 हेर्नुहोस् या 140 हेर्नुहोस् उच्च अदालतको न्यायाधीश नियुक्ति या सर्वोच्चको न्यायाधीश नियुक्ति त्यहाँ तपाईँले भन्नुभयो नि वरिष्ठ अधिवक्ता या अधिवक्ता 15 वर्ष निरन्तर काम गरेको एउटा इन्टिग्रिटी भएको दक्ष योग्य क्षमता भएको भन्छ नि मुख्य न्यायाधीश भयो भने त्यसका फैसलाहरू त्यसका त्यत्तिकै चाहिँ कम्पिटेन्सी हुन पऱ्यो त्यस्तो चाहिँ इभ्यालुएसन गर्ने न्याय परिषद त छ नि इभ्यालुएसन गर्ने मूल्याङ्कन गर्ने जफाबर त्यस्ता मान्छे खोज्ने
खोजेर त्यो कति चाहिँ उसले आफ्नो डिग्निटी चाहिँ कायम राखेको छ, इन्टिग्रिटी कति छ, उसले चाहिँ त्यो डिजर्भ गर्छ कि गर्दैन त्यो न्यायाधीशप्रति? जस्तो पुनर्कै अर्को न्यायाधीशप्रति गर्दाखेरि उसको डिजर्भनेसन छ कि छैन, सर्वोच्चको उसले डिजर्भ गर्न सक्छ कि सक्दैन भन्ने अध्ययन अनुसन्धान गरेर एउटा ठुलो रिपोर्ट ल्याएपछि बल्ल त्यसले सिफारिस गर्ने हो। तर त्यो सिफारिस गर्ने चुक्यो, प्रत्येक नियुक्तिमा चुकिरहेको, न्याय परिषद चुकेको छ, प्रत्येक प्रधान न्यायाधीशका चाहिँ नियुक्तिमा संवैधानिक परिषद चुकेको छ। अहिले प्रधान न्यायाधीशको नियुक्ति गर्ने त 3 वर्ष नआएकालाई त जो पनि जान सकिन्छ नि, अहिले त उमेरको आधारमा जो पहिला नियुक्ति भयो ऊ सिधै प्रधान न्यायाधीश। अब आज चाहिँ 2018 सालसम्म का यी प्रधान न्यायाधीश भनेर मैले भन्न सक्छु, तपाईँले भन्न सक्नुहुन्छ? यो पनि एउटा स्वतन्त्र सक्षम न्याय प्रणालीको एउटा यो परिदृश्य हो भन्दा होइन, पटक्कै होइन। त्यस कारणले यी सबै कुराले गर्दाखेरि स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका भन्ने केवल एउटा कालो अक्षरमा, संविधानको कालो अक्षरमा लेखियो, संविधान सभाको यो परिकल्पना हुँदै होइन, छँदै थिएन। हामी संविधान सभा किन संविधान सभाको संविधान बनाउन खोज्यो, किन गरियो भन्दा, यो संविधान सभा भयो भने हरेक कुराको जनताको इन्टेन्ट अनुसार, जनताको चाहना अनुसार त्यहाँ लेखिन्छ भनेर नि संविधान सभा बाह्र संविधान बनाउन खोजिएको। त्यो के भन्नु, मैले जोड्न चाहेँ कस्तो भने 2017 जुन 6 वर्तमान अमेरिकी राष्ट्रपति ट्रम्पले एउटा चाहिँ नियुक्ति गर्नुभयो, उहाँले के मनोनयन गर्नुभयो भने वासिङटन डिसीमा चाहिँ अभ्यासरत एकजना अभ्यासरत तर अदालतमा चाहिँ कम प्र्याक्टिस गरेको सेजवाड भन्ने वकिललाई नियुक्त गर्ने उहाँले प्रस्ताव गर्नुभयो। त्यो प्रस्तावमा चाहिँ त्यहाँ चर्को विरोध भएर के भनियो भने सेजवाड चाहिँ कोर्ट प्र्याक्टिस गरेको लयर होइन, नन कोर्ट प्र्याक्टिसिङ लयर हो, ताकि उहाँले चाहिँ कोर्टको डेकोरम, कोर्टको अभ्यासै बुझ्नु भएको छैन भने कसरी उहाँ न्यायाधीश नियुक्त हुन सक्नुहुन्छ भनेर त्यहाँको सिनेटले चाहिँ 11-9 मतका आधारमा उहाँ चाहिँ अस्वीकृत हुनुभयो। अस्वीकृत भइसकेपछि उहाँको नियुक्ति चाहिँ बदर भयो, उहाँ राष्ट्रपतिले चाहिँ नियुक्ति चाहिँ त्यो फिर्ता लिनुभयो, त्यसपछि चाहिँ सेजबाट चाहिँ सर्वोच्चको न्यायाधीश हुन सक्नु भएन। मैले यो कुरा यहाँ दृष्टान्त किन राखेको भने यस्ता खालका नन प्र्याक्टिसिङ लयरहरू नै अहिलेको नियुक्तिमा धेरै देखियो, त्यही त अमेरिकामा त्यसरी सिस्टमेटिक तरिकाले जान्छ, अयोग्य हो भने अयोग्य नै हुन्छ। हाम्रोमा चाहिँ दुईटा तरिका छ, एउटाले सिफारिस गर्छ, अर्कोले हस् भनिन्छ। अब यो तरिकाबाट अबको प्रश्न चाहिँ यो तरिकाबाट न्यायालय राजनीतिमय भइसकेको अवस्थाबाट बाहिर निकाल्ने राख्दैछु। यस्तो स्थिति छ कि हामीले चाहिँ संसदीय सुनवाई एउटा कन्फर्मेसन हियरिङबाट, युएसको कन्फर्मेसन हियरिङबाट कपी गऱ्यौँ, तर कपी गर्दा के गऱ्यौँ भनेदेखि हामीसँग न्याय परिषद भन्ने एउटा संरचना छ, अथवा संवैधानिक परिषद भन्ने अर्को संरचना छ, ती संरचनाहरूबाट सिफारिस भएर आएका व्यक्तिहरू तिनीहरू कस्तो खालको, उनीहरूको नेकीबदी त ती सम्बन्धित निकायले राखेका छन्, त्यो सम्बन्धित निकाय एक त ती आफै पनि अहिले राजनीतिक रूपमा विभाजित छन्, र अर्को कुरो नातावाद कृपावाद त्यहाँ बसेका 5 मध्येले 5 आफ्ना ज्वाइँहरू, आफ्ना चाहिँ सालासालीहरू अथवा भान्जामान्जीहरू अथवा नाता नपर्ने भए नजिकको सम्बन्ध भएका अरू को व्यक्तिहरू छन्, त्यस्ता छान्ने हो भने यो सिस्टम हामीले गणतन्त्र जुन ल्याएको छौँ नि, नाउ गणतन्त्र भन्छौँ, तर यो व्यवस्था कुनै पछाडि फर्केर हेर्ने हो भने पञ्चायत, र त्योभन्दा पनि पछाडि गएर हेर्ने हो भने राणा शासनभन्दा के फरक भयो? अब र तपाईँलाई के राख्दैछु भने विश्वनाथ उपाध्याय जो चाहिँ न्याय परिषद र संवैधानिक परिषदको जन्मदाता हो, उहाँले नै एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने मैले यसरी न्याय परिषद जस्तो एउटा चाहिँ निकाय जहाँ 5 सदस्य राखेँ त्यो चाहिँ मैले किन राखेको थिएँ भने छलफल होस् र न्यायपालिकालाई न्याक्ने खालको काम नहोस् र त्यहाँबाट चाहिँ कम्पिटेन्ट मान्छेहरू छानियोस् भन्ने उद्देश्यले राखेको। तर मैले त 5 पावर सेन्टर क्रिएट गरेछु र 5 पावर सेन्टरले चाहिँ के भन्यो भने आफ्ना आफ्ना खल्तीका मान्छेहरू ल्याउन थाले, ताकि यो संरचना नै असफल भयो। यो संरचना मैले क्रिएट गरेँ, इन्डियामा यसको चाहिँ यो आवश्यक छ भने उहाँहरूले अपनाउन थाल्नुभयो, तर मैले आफैले चाहिँ यहाँ गलत गरेको छु भनेर चाहिँ म चाहिँ यो महसुस गर्नु पुगेँ कि मैले गरेको संरचना चाहिँ असफल भयो, म गल्ती रहेछु भनेर चाहिँ मैले महसुस गर्नु परेको छ भनेर उहाँले उहाँको अन्तर्वार्ता, प्रिन्टेड अन्तर्वार्ता अहिले पनि हामी चाहिँ भनौँ न हाम्रो एक्सेसमा भएका अन्तर्वार्ताहरूमा यसरी बोलिएको छ। र अब अहिले आएर यहाँ के देखियो भने न्यायाधीश नियुक्तिको सन्दर्भमा हामीले प्रिन्सिपलहरू एक खालको ल्याउँछौँ तर व्यवहारहरू हाम्रा खालका छन्,
यी व्यवहार र प्रिन्सिपलको तादम्यता हुन सकेन. यसले गर्दाखेरि हामी झन् झन् पछाडि फर्कँदैछौँ, झन् झन् अयोग्य मान्छेहरू. कोर्ट सर्वोच्च अदालतमा 10-15 मुद्दा बहस नगरेका मान्छेहरू न्यायाधीश हुने, उच्च अदालतमा कुनै एउटा चाहिँ प्रशासनिक निकायको चाहिँ उपसचिव अथवा चाहिँ भनौँ न शाखा अधिकृत भइरहेको व्यक्तिहरू, कोर्टमा कोर्टको मुखै नदेखेका व्यक्तिहरू हामी ल्याएर न्यायाधीश नियुक्त गर्दैछौँ भने यसले हामीलाई कहाँ पुर्याउँदैछ भन्ने कुरो यो अनुहारहरूबाट प्रश्न. अब नेपालको न्यायालयलाई राजनीति मुक्त बनाउन अब कसरी काम गर्ने, किनभने अहिले त राजनीतिमय छ नेपालको न्याय क्षेत्र, अब कसरी राजनीति मुक्त बनाउने? अब यसमा चाहिँ के देखिया छ भने न्यायाधीशहरूको अस्ति भर्खरै सम्पन्न भएको सम्मेलनले पनि के भन्यो भने यो न्याय संसदीय सुनवाईको व्यवस्था यो आफैमा राजनीति भित्र्याउने एउटा व्यवस्था हो, यसलाई अन्त्य गर्नुपर्छ, यो चाहिँ संविधानबाट फालिनुपर्छ भन्ने उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ. यो एउटा बाटो हो भने अर्को कुरो के छ भने अब साँच्चीकै कमिटमेन्ट गर्ने हो भने जुडिसियरीको लिडरसिपले म मेरो पालामा कोही पनि मेरो आफन्त नजिकको चिने जानेको मान्छे नियुक्ति गर्दिनँ र तपाईँहरू पनि सिफारिस नगर्नुहोस् भनेर भन्न सक्नुपर्छ. न्याय परिषद आफैमा एउटा चाहिँ राम्रो उद्देश्यले बनाइएको संरचना थियो, यसलाई चाहिँ मिसयुज गर्दा गर्दा यहाँनिर यो के भयो भन्दाखेरि सबले आफ्नो खल्तीका मान्छेहरू नियुक्त गर्ने एउटा चाहिँ एउटा भनौँ न एउटा त्यो खालको संरचना बनाइयो. भनिसकेपछि यो न्याय परिषद नै पनि फाल्नुपर्ने अवस्थाको देखिन्छ अहिले. र किन यसको पछाडिको कारण के भने अब हामी यो 27-28 वर्षको दौरानमा जति अनुभव गऱ्यौँ यसबाट के देखियो भने नेपालीहरू चाहिँ अनेस्टली वस्तुनिष्ठ ढङ्गले निर्णय गर्न सक्दैनन् है, उनीहरू नातावाद कृपावादबाट प्रभावित हुन्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ. त्यसो हुनाले यसको कुनै अर्को विकल्प नखोजेसम्म न्याय परिषदले पनि काम गर्न सक्दैन, संसदीय सुनवाई समितिले त सिधै राजनीति भित्र्याएको छ. त्यसो हुनाले यो दुइटै व्यवस्थाको चाहिँ विकल्प खोज्नुपर्ने अवस्था छ. गेवाली सर के भन्नुहुन्छ यसमा? अब यस्तो छ, अब अनन्तजीले भनेको जस्तो एउटा कुरालाई म यसमा अलि थप गरौँ. जस्तो न्याय परिषद विश्वनाथ उपाध्यायले 47 सालको संविधान लेख्दाखेरि क्रिएसन गरे भन्ने चाहिँ होइन. उहाँलाई मैले सपोर्ट के गर्छु भन्दाखेरि त्यतिखेर 47 सालको संविधान बन्दाखेरि हामी पनि बाहिरबाट चाहिँ हेर्दै थियौँ कहाँ रहेछ त न्याय परिषदको छलफल भइरहेको थियो कहाँ रहेछ भनेर हामी पढ्दै पनि थियौँ होइन, त्यसको अध्ययन गर्थ्यौँ. त्यो गर्दाखेरि उसमा जर्मन र फ्रेन्चबाट फ्रेन्चमा न्याय परिषद रहेछ सिभिल ल सिस्टमबाट, त्यहाँ कसरी न्यायाधीशलाई चेक गर्ने न्यायलाई कसरी उत्तरदायी बनाउने भनेर त्यहाँ व्यवस्था गरेको हुनाले भर्खर 1990 पछाडि संविधान सभाबाट संविधान बनाउने धेरै मुलुकको त्यो लहर नै चलेको थियो. दक्षिण अफ्रिकाले पनि त्यसलाई छलफल चलाएको थियो र नेपालमा संविधान बनिहाले एकानाइमा त्यहाँ छलफल चल्दा चल्दै 1997 चाहिँ गएर न्याय परिषद भन्ने व्यवस्था गरियो. यहाँ चाहिँ जर्मन र फ्रेन्च मोडललाई ल्याएर विश्वनाथ उपाध्यायले त्यो मोडलमा त्यहाँ छलफल गरेर दमनना ढुङ्गानाहरू होइन उहाँहरूले व्याख्या गर्नुभयो, निर्मल लामाहरूले व्याख्या गर्ने होइन, हामीले त्यसको चाहिँ बाहिर अध्ययन गरेर लेख लेख्ने त्यस्तो काम गर्दाखेरि उहाँहरूले बल्ल त्यहाँ बरो गरेर ल्याउनु भएको थियो. त्यस कारणले उहाँ क्रिएटर होइन, बरो गरेर ल्याउनु भएको होइन. त्यो स्थिति भइसकेपछि त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यहाँ पनि चलेको थियो न्यायपालिकालाई स्वतन्त्र राख्ने भने न्यायपालिकाकै मेजोरिटी हुनुपर्छ है, न्यायका जुरिस्टहरू राख्ने, न्यायाधीश वरिष्ठतम न्यायाधीश राख्ने, प्रधान न्यायाधीश राख्ने. त्यो राख्दाखेरि चाहिँ त्यहाँ राजनीति चाहिँ छिर्दैन. त्यसै कारण राजनीतिक बहुमत भयो भने त स्वतन्त्र न्यायपालिकाको तपाईँले जतिसुकै व्यवस्था गरे पनि त्यो परिकल्पना नै गर्न सकिन्न भन्ने त्यो व्यवस्था त्यहाँ चाहिँ व्यवस्था गरियो र त्यो अनुसार पनि फेरि हुन सकेन होइन, हुन सकेन, मेजोरिटी नै रहिरह्यो होइन. त्यो रहँदा रहँदै त्यो मेजोरिटी रहेको कारणले नै इन्डियामा पनि साँच्चै न्याय परिषद चाहिने भने 17 मुलुकले चाहिँ न्याय परिषद राखेका छन्, कमन ल सिस्टमलाई फलो गरे. 17 मुलुक मा भइसकेपछि यहाँ पनि न्याय परिषदमा चाहिँ अब संसदीय सुनाइ पनि पछि 63 सालमा राखेपछि संसदीय सुनाइ न्याय परिषद हुँदा संसदीय सुनाइ किन राख्ने, या संसदीय सुनाइ छ भने न्याय परिषद किन राख्ने, न्याय परिषद छ भने संसदीय सुनाइ किन राख्ने भन्ने यस्ता डिबेट भइसकेपछि सामान्य सर्वचालन मुद्दा पऱ्यो. मुद्दा परिसकेपछि 68 सालमा सुबोध मानमा नापितको तर्फबाट म पनि बहस गरेको थिएँ होइन. बहस गर्दाखेरि संसारभरको के रहेछ त भन्दाखेरि न्यायाधीश भनेको राजनीतिक प्राणी होइन, उसलाई चाहिँ कहीँ न कहीँ चेक गर्नुपर्छ, कहीँ न कहीँ उसको कन्फर्मेसन गर्ने, कसैको चाहिँ त्यसको बारेमा अनुसन्धान गर्ने, त्यसको क्षमता योग्यता कति राख्छ एउटा ओभरसाइट हेर्ने संसदले या न्याय परिषदले पनि हेर्ने. न्याय परिषदभित्र पनि हेयरिङ राख्न सकिन्छ नि त, न्याय परिषदभित्र हेयरिङ राखिन्छ भने संसदीय सुनाइ किन चाहियो भन्ने पनि त्यहाँ व्याख्या भएर 68 सालमा सर्वोच्च अदालतमा
यो न्याय परिषद छ भने संसदीय सुनाइ चाहिँ आवश्यक छैन भन्ने पनि सर्वोच्चले व्याख्या गरेको थियो र त्यति हुँदाहुँदै पनि पछि त संसदीय सुनाइ त राखियो राखिसकेपछि अब दुई दुईवटा मोडल चाहिँ हामी कहाँ यो राख्नु जरुरी छैन पहिलो चाहिँ मेरो भनाइ दुईवटा मोडल कि त संसदीय सुनाइ मात्रै राखौँ प्रधान न्यायाधीशले चाहिँ उसले लिड गर्छ उसैले वरिष्ठतम न्यायाधीश होला या एकजना जुरिस्ट राखेर न्याय परिषदको स्ट्रक्चर नै तिनजना गरौँ पाँचजनाबाट त्यहाँ कानुन मन्त्री किन चाहियो या प्रधानमन्त्रीको चाहिँ प्रतिनिधि किन चाहियो या बारबाट किन चाहियो होइन यी सबै यही कारणले नै बारमा नै राजनीति चल्यो र बारका मान्छेहरू बारमा चाहिँ निर्वाचन गर्नलाई चाहिँ न्यायाधीश बन्न पाइन्छ कि भनेर भर्याङ बनाउन पाइन्छ कि भनेर पनि त्यहाँ चाहिँ भयङ्कर राजनीतिक पार्टीहरूको वरिपरि घुम्नुपर्ने स्थिति आयो होइन यसले गर्दाखेरि न्यायपालिकामा पनि न्यायाधीशहरू नियुक्ति त्यस्तै तरिकाको मान्छे भए गए त्यसै कारणले मेरो चाहिँ अन्तिम ठम्मै के हो भन्दाखेरि न्याय परिषदलाई स्ट्रक्चरले नै सुधार गर्नुपर्छ त्यो भनेको न्यायपालिकाकै मेजोरिटी हुनु पऱ्यो प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीश या जुरिस्ट तिनजनाको एउटा स्ट्रक्चर भइदियो भने राजनीतिक मान्छेहरू त्यहाँ हुँदैनन् त्यसले चाहिँ हस्तक्षेप हुन सक्दैन जो राजनीतिक क्याडरहरू राजनीतिक पार्टीका मान्छेहरू त्यहाँ छिर्न सक्दैन एक यो हुन सक् हुनुपर्छ भन्ने मेरो मान्यता हो संवैधानिक परिषदमा पनि सुधारको खाँचो छ र संसदीय सुनाइ भयो भने यहाँ न्याय परिषदमा सुधार गरिन्छ भने संसदीय सुनाइ आवश्यक छैन होइन होइन न्याय परिषद नै फाल्ने संवैधानिक परिषद फाल्ने भने होइन प्रधान न्यायाधीशले सिफारिस गर्यो भने आफ्ना उसलाई सिफारिस गर्यो भने संसदीय सुनाइ गरिदिऊ होइन तिनजना पनि चाहिएन भने या त्यो भएन भने एउटा राष्ट्रपतिले नियुक्ति गर्छ कन्फर्मेसन चाहिँ संसदबाट संसदीय सुनाइबाट गरौँ होइन त्यो गर्न पनि सक्ने ठाउँ हुनसक्छ त्यस्तै यसलाई सुधारका बाटा संस्थागत रूपमा चाहिँ हुन सकिन्छ संवैधानिक परिषद अथवा संसदीय सुनवाई कुन राख्ने भन्ने त छलफल बहसको कुरा होला तर अघि तपाईँले भन्नुभयो जस्तै अब यति वर्षसम्म प्रधान न्यायाधीशको हुन्छ भनेर आजकै मितिमा तोक्न सक्ने स्थिति छ भने अब न्यायपालिका कस्तो होला र यो न्यायपालिकालाई सुधार गर्न के गर्नु अब आजकै मितिबाट हेर्नु 18 सालसम्म फलानु प्रधान न्यायाधीश यति महिना फलानु प्रधान न्यायाधीश यति महिना फलानु हुन्छ भनेर पार्टीले आठवटा पार्टीका चाहिँ खल्तीका मान्छेहरू ले चाहिँ नियुक्ति गरेका छन् सिफारिस गरेका छन् र सर्वोच्च अदालतमा गएका छन् र तिन वर्ष पछाडि जो चाहिँ सबै इलिजिबल हुन्छ तिन वर्षपछि अनुभव गयो भने त तिन वर्षपछि हुन्छ त्यो हुँदाहुँदै पनि एउटा लस्कर लाएर जो अनुभव छ क्षमता छ दक्ष छ भने तिन वर्ष नआएकालाई त जलाउने गर्न सकिन्छ नि प्रधान न्यायाधीश तर त्यो अनुसार तोड्ने काम चाहिँ हुन सकेन तर हिजोको अवस्था एउटा जस्तो गोपाल पराजुली या दिपराज जोशीको हकमा चाहिँ सरकार एउटा थियो अपोजिसन पार्टीको न्यायाधीश थिए होला होइन त्यो कारणले गर्दाखेरि उनी हुन सकेन होइन अनि अर्को मान्छेहरूको पालो आयो होइन यो तरिकाले चाहिँ गएको कारणले केही एउटा एक्सेप्सनल केसहरू चाहिँ देखिए होइन भने फलानु नियुक्ति गरेपछि आज यहाँ नियुक्ति गरेँ नि म चाहिँ 18 सालमा म हुन्छु भनेर त्यही टार्गेटबाट नेताहरूको वरिपरि घुम्ने या न्याय परिषदको वरिपरि घुम्ने र ठुल्ठुला बिगर लिडरहरूको चाहिँ नजिक हुने यो भइसकेपछि त म फलानु सालमा प्रधान न्यायाधीश मलाई नियुक्ति गर भनेर प्रेसर दबाब पार्ने प्रभाव पार्ने गरेर यो गएको अवस्था अहिलेको परिदृश्यहरू देखिन्छन् हिजोका नियुक्ति पनि त्यही थियो आजका नियुक्ति पनि त्यही छ सुधार त्यस कारणले सुधारको खाँचो तर न्याय परिषदमा स्ट्रक्चरले सुधार गर्नु पर्यो र सिफारिस चाहिँ यदि गर्छ भने संसदीय सुनाइले गर्ने भने संसदीय सुनाइले एउटा बिरालोबाट श्राद्ध गर्ने होइन अन्य मुलुकको जस्तो एउटा ओभरसाइट हेर्ने या इन्भेस्टिगेसन गर्ने कन्फर्मेसन गर्ने पहिला चाहिँ उसलाई नियुक्ति दिनुभन्दा पहिला उसका अध्ययन अनुसन्धान गरेर त्यसका दक्षता योग्यता क्षमता जाँच्ने र त्यो जाँचेको चाहिँ आधार कारण पनि दिने के आधारले चाहिँ ऊ ठिक छ के आधारले ठिक छैन जस्तो नन प्र्याक्टिसनर उहाँले भन्नुभयो नि त्यो चाहिँ ठिक भएन भनेपछि ठिक भएन नि त आखिर है नन प्र्याक्टिसनरले कसरी चाहिँ जुडिसियल माइन्ड प्रयोग गर्न सक्छ भने त्यो अध्ययन अनुसन्धान चाहिँ हजारौँ पेजको होस् पर महिनौ लागोस् त्यो अध्ययन अनुसन्धान गरेर साँच्चैकै यो न्यायाधीश बन्नलाई डिजर्भ गर्छ है न्यायाधीश भन्ने क्षमता राख्छ योग्यता क्षमता छ भन्ने जनताको आँखा पनि देखिनु पर्यो त्यो त पारदर्शी हुनु पर्यो नि त्यसका आधार र कारण पारदर्शी जबसम्म हुँदैन नि तबसम्म इन्डिपेन्डेन्स अफ जुडिसियरी हुन सक्दैन इन्डिपेन्डेन्स अफ जुडिसियरीका तिनवटा चाहिँ पिलर हुन्छ क्या एउटा अर्गनाइजेसनल इन्डिपेन्डेन्सी भन्छ अर्थात् संस्थागत रूपमा एउटा सङ्गठनात्मक रूपमा स्वतन्त्र हुन्छ उसको काम कारवाहीमा स्वतन्त्रता हुन्छ उसको फैसला लेखनमा स्वतन्त्रता हुन्छ अर्को चाहिँ इकोनोमिक एकाउन्टेबिलिटी अथवा इकोनोमिक ट्रान्सपेरेन्सी भन्छ अथवा आर्थिक चाहिँ पारदर्शी भन्नु मलाई स्वतन्त्र हुन्छ यी तिनटै चारै चिज छैन भने कसरी स्वतन्त्र न्यायपालिका हुन्छ भनेर हामी भन्न सक्छौँ त्यस कारणले यो दलीय हस्तक्षेप जबसम्म हुँदैन या दलीय बहुमत चाहिँ संस्थामा रहिरहन्छ जबसम्म संसदीय सुनाइ बिरालो बनाएर श्राद्ध गरिन्छ त्योसम्म चाहिँ सुधारका जतिसुकै सुधार हुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्न त्यस कारण सुधार भनेको पहिलो चाहिँ संसदीय सुनाइमै
अन्त अध्ययन अनुसन्धान गरेर व्यापक रूपमा फेरिस तयार गर्न त्यो क्षमता बढाउनु पऱ्यो उसले होइन, र संसदीय सुनाइले पनि साँच्चीकै ओभरसाइड हेर्ने गरी गर्नु पऱ्यो। न्याय परिषद पनि यो पाँचजनाको भाडा घटाएर तिनजनासम्म जो चाहिँ राजनीतिक क्याडरहरू या राजनीतिक प्रभाव पर्ने मान्छे त्यहाँ नियुक्ति हुन भएन, जो चाहिँ तिनजनाको नन पोलिटिसियनहरू मान्छेहरू नियुक्ति गर्ने या त्यो स्ट्रक्चरमा पनि नन पोलिटिसियन आउने गरी जुडिसियरीकै बहुमत हुने गरी त्यहाँ स्ट्रक्चर बनाउनुपर्छ। त्यो भयो भने सुधार चाहिँ धेरै हदसम्म हुन सक्छ। आजको हाम्रो छलफलको निष्कर्ष चाहिँ यसरी भनौँ कि अब भोलिबाट नै हामीले प्रक्रिया परिवर्तन गर्ने छलफल चलायौँ भने पनि 18 वर्ष लाग्ने भयो, र यो 18 वर्ष चाहिँ न्यायालय राजनीतिबाट मुक्त हुन सक्दैन, यही हो न्यायालय त अब यही तरिका हो भने त राजनीतिबाट मुक्त कसरी हुन्छ र? पहिलो संस्थागत रूपमै मेजोरिटी राजनीतिको छ, न्याय परिषदमै राजनीति बहुमत भएपछि त कसरी तपाईँले 18 सालसम्म यसलाई चेन्ज गर्न सकेला? त्यस कारणले सुधारको खाँचो संशोधनको खाँचो न्याय परिषदमै हो होइन। दोस्रो कुरा चाहिँ हरेक मान्छे पार्टीका चाहिँ फलानु मेरो मान्छे नियुक्ति गरियो भने मेरो प्रधान न्यायाधीश बन्छ भनेर नै जसोसुकै योग्य क्षमता भए पनि नभए पनि ऊ चुप लाएर बसिरहेछ होइन। उसका ऊ सँगसँगै पढेका लेखेका मान्छे उपलब्ध गरेका मान्छे जो जिल्ला न्यायाधीश छ या अपिल पनि आउन सकेको छैन या छ त्यो सर्वोच्च न्यायाधीश भयो भने ऊ चुप लाएर बसिरहेछ। उसले बोल्ने हैसियत पनि छैन, अपोजिसनको लिडर पनि बोल्दैन भने रुलिङ पार्टी त बोल्ने कुरै रह्यो। रुलिङ पार्टी त मेरो मान्छे चाहिँ मैले नियुक्ति गरिसकेँ, अब यति खाल यति सालसम्म त मेरो प्रधान न्यायाधीश हुन्छ, मैले जस्तो निर्णय गरे पनि हुन्छ। मेरो निर्णयलाई चाहिँ उल्टाउन सक्दैन न्यायपालिकाले भने म त जे पनि निर्णय गर्न सक्छु भन्ने ऊ चाहिँ एकदमै ढुक्क छ, ढुक्क भएर बसिरहेको छ। भनेपछि यो अवस्थामा न्याय प्रणालन कसरी हुनसक्छ, स्वतन्त्र न्यायपालिका कसरी हुन सक्छ? लिन्डेल सर, नेपालको न्याय क्षेत्र स्वतन्त्र कसरी हुन सक्छ त? अब उहाँले पनि अघि राख्नुभयो कि मान्छेहरू मेरो मान्छे यो भयो भने मेरो एजेन्डालाई चाहिँ सपोर्ट गर्छ है भोलिका दिनमा भन्ने हिसाबले हामी न्यायाधीश नियुक्ति गर्दैछौँ भने त्यसबाट कुनै पनि हालतमा स्वतन्त्र न्यायपालिका हुन सक्दैन र त्यस्तो व्यक्तिबाट परिकल्पना पनि गर्न सकिन्न। किनभने त्यो बेसिक प्रिन्सिपल जुन मैले अघि निवेदन गरेँ 1985 बेसिक प्रिन्सिपल अफ इन्डिपेन्डेन्स अफ जुडिसियरीले आफैले भन्छ र त्यसको चाहिँ हामी मेम्बर कन्ट्री भएको हिसाबले युएन सिस्टमको हामी चाहिँ एउटा भनौँ न युएनको चाहिँ मेम्बर कन्ट्री भएको हिसाबले पनि हामीले त्यसलाई स्वीकार गर्न सक्ने अवस्था रहँदैन। र अब स्वतन्त्र कसरी राख्न सक्ने भन्ने सन्दर्भमा एउटा चाहिँ भनौँ न यहाँले भन्नुभयो भोलिदेखि नै हामीले गहन छलफल चलायौँ भने हुनसक्छ कि भन्ने कुराका सन्दर्भमा के हो भने वास्तवमा न्यायपालिका नेपालमा स्वतन्त्र थियो कि थिएन भनेर हेर्ने हो भने पञ्चायती व्यवस्थामा पनि नियुक्तिहरू हुन्थ्यो होला, दरबारले चाहेका नियुक्तिहरू पनि हुन्थ्यो होला, अथवा पञ्चायती व्यवस्थाप्रति लिनिङ राख्ने व्यक्तिहरू नियुक्ति पनि भएका थिए होला। तर पनि यो ढङ्गले चाहिँ भनौँ न नाङ्गो नाच त्यतिखेर रचिएको अथवा नाचेको जस्तो मलाई लाग्दैन। त्यतिखेरका भनौँ न फैसलाहरू पनि हेर्न सकिन्छ, ती फैसलाहरूको क्वालिटी हेर्न सकिन्छ र त्यहाँनिर जुन भनौँ न एउटा स्वतन्त्र व्यक्ति जाँदाखेरि अथवा भनौँ न त्यतिखेरको पोलिटिसियन त्यतिखेरको पत्रकारलाई कुनै पनि मुद्दा पर्यो भने त्यसको स्वतन्त्र ढङ्गले फैसला भएको देखिन्छ र अब अहिले हेर्ने हो भने सायद त्यति स्वतन्त्र हामी छैनौँ र कतिपय मुद्दामा अहिले पनि देखिन्छ कि न्यायाधीशहरू मान्छेहरूमा भनौँ न क्लाइन्टहरूमा चाहिँ कस्तो देखिन्छ भने यो फलानु पार्टीको न्यायाधीश हो, यो फलानु पार्टीको न्यायाधीशबाट न्याय पाउँदिनँ भनेर अहिले चर्चा गर्न थालिसके र यस्तो खालको प्रवृत्ति अझै लामो समय रह्यो भनेदेखि मैले सुरुमा निवेदन पनि गरेका थिएँ कि पार्टीहरूमा चाहिँ सत्ता कब्जा भनेको चाहिँ न्यायपालिकालाई पनि कब्जा गरेपछि मात्रै प्राप्त हुन्छ है भन्ने खालको सोच त्यो मानसिकताले हामी गाइरहेछौँ भने नेपालको न्यायपालिकालाई स्वतन्त्र गराउन धेरै ठुलो आन्दोलन गर्नुपर्ने अवस्था आउँछ। हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद धन्यवाद। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र अधिवक्ता अनन्तराज लुइटेल। उहाँहरूसँग हामीले संसदीय सुनवाईको अवस्था र सुधारको सम्भावनामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्य दिनमा अन्य अतिथिसँग अन्य विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।